अनिता रेग्मी मृत्यु प्रकरण। अमेरिका जान तयार भएकी अनिता रेग्मीको राति 81 रहस्यमय तरिकाको मृत्यु भएको थियो। उक्त मृत्यु के आत्महत्या हो या हत्या भन्ने विषय अहिले सामाजिक सञ्जालभरि फैलिएको छ। सासू ससुरा र देवर समेत मिडियामा आइसकेका छन् र आफ्ना कुराहरू राखेका छन् र भनिरहेका छन्, हामीले अनिता रेग्मीलाई माया ममता दिएका थियौँ, हामीले कुनै त्यस्तो यातना दिएर राखेका थिएनौँ भनेर बताएका छन्। तर दर्शकबिन, यहाँ धेरै रहस्यमय प्रमाणहरू छन् जुन कारणले गर्दा यो कथा हत्या हो या आत्महत्या भन्ने विषय बाँझिएको छ। यसबारेमा हामीले बिल्कुलै नयाँ अनि ताजा फलोअप अपडेटको साथ पुनः उपस्थित भइसकेका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरिदिनुहोला। आदरणीय दर्शकबिन नमस्कार, हाम्रो च्यानलमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, अनिता रेग्मी मृत्यु प्रकरण बारे अहिले हत्या अथवा आत्महत्या भन्ने विषय फैलिरहेको छ जताततै, र यसबारे हामीले निकै रहस्यमय कुराहरू बताउँदै आइरहेका थियौँ र आज पनि बिल्कुलै यसको रहस्यमय कुराहरू हामीले लिएर आइसकेका छौँ। हामीले 10 ठुला रहस्यमय प्रमाणहरू लिएर आएका छौँ र तिनै 10 ठुला प्रमाणको बारेमा आज हामीले यस भिडियोमा बताउनेछौँ। भिडियोलाई भने अन्तिमसम्म हेरिदिनुहोला र यसको के भइरहेको छ, शवको अवस्था कस्तो छ, कता राखिएको छ, पोस्टमार्टम रिपोर्टले के भन्छ, प्रहरी प्रशासनले के भनिरहेको छ, यो सम्पूर्ण कुरा पनि हामीले यस भिडियोमा समेट्नेछौँ। भिडियोलाई भने अन्तिमसम्म हेरिदिनुहोला। दर्शकबिन, रहस्यमय तरिकाले यो घटना घटेको छ र हामीले आज 10 ठुला रहस्यमय प्रमाणहरू लिएर आइसकेका छौँ। नम्बर 1, अमेरिकाबाट श्रीमानले आमा र भाइ विरुद्ध मुद्दा चलाउनु भनेर किन भने त यहाँ पनि एउटा रहस्यमय कुरा रहेको छ। नम्बर 2, भोलिको फ्लाइट भएको मान्छेले कसरी आत्महत्या गर्छ जबकि मनकामना दर्शन गरेर अमेरिका जाने फिक्स्ड भइसकेपछि। नम्बर 3, अमेरिकामा नेपाली सुनको महत्त्व भएको हुनाले श्रीमानले अनितालाई राम्रोसँग अमेरिका आउँदा सुन ल्याउन भनेका थिए, आखिर घर परिवारले पहिला किनेको सुनको रसिद किन ल्याएन त, यहाँ पनि रहस्यमय कुरा रहेको छ। नम्बर 4, भए जति सुन पनि अमेरिका लानी भई माइतीले पनि केही दिएनन् भन्नुको कारण के हो त, सुनकै विवादमा कतै मृत्यु भएको त होइन, यहाँ पनि रहस्यमय रहेको छ। नम्बर 5, माइतीले सुन र दाइजो कम दिएको हुनाले कतै यस्तो घटना घटेको होइन, यहाँ पनि रहस्यमय रहेको छ। नम्बर 6, घर परिवारले पहिलादेखि नै दबाब दिइरहने, बारम्बार दाइजोको विषयलाई लिएर झैझगडा गर्ने गरेकोले। नम्बर 7, मर्नु अघि अनिताले मोबाइलमा लेखेको कुरा बाहिर आएको छ जसमा म राम्रो मान्छे बन्न सके तर राम्रो बुहारी बन्न सकिनँ भन्नुको कारण के हो त, ताकि सासूले हामीले माया दिएकै थियौँ भनेर किन भनिन् त, के सासूले भनेको कुरा झुटो त, यहाँ पनि एउटा रहस्यमय कुरा रहेको छ। नम्बर 8, एकाएक सुन किनेको बिल किन गायब भयो त, यहाँ पनि शङ्का उब्जिएको छ। नम्बर 9, देवरसँग अनिताको बोलचाल नै थिएन भन्ने कुरा एक अन्तर्वार्तामा आएको थियो, तर अनिताले आफूले मर्नु अघि लेखेको कुरामा पनि त्यही कुरा उल्लेख छ, कतै देवर मात्र नभएर सासूसँग पनि बोलचाल नै थिएन भन्ने प्रश्न उब्जिएको छ, यहाँ यो कुराले पनि रहस्यमय कुरा बताएको छ। नम्बर 10, मेरो छोरा अमेरिका छ, ऊ एकदमै धनी छ, यो मेरो छोरासँग फिट हुन सक्दैन, उसले दाइजो पनि थोरै दिथे, सुन अमेरिका लैजान खोज्दा सुनको रसिद किन गायब भयो त 81, यहाँ पनि रहस्यमय कुरा रहेको छ। दर्शकबिन, हामीले रहस्यमय 10 ठुला प्रमाणहरू बताइसकेका छौँ। दर्शकबिन, अब अर्को विषयवस्तुतर्फ लागौँ। दर्शकबिन, यहाँ भनिएको छ कि अब केही दिनमा हामी अमेरिका गएर राम्रोसँग सेटल गरेर बस्नेवाला थियौँ भनेर पनि भनेकी थिइन् आफ्नो माइती पक्षका घर पक्षका बुबा आमासँग, तर अहिले 81 यस्तो भयो र उनको पोस्टमार्टम रिपोर्ट भने अझै आउन सकेको छैन र अन्य
कुनै रिपोर्ट आएको छैन, अनुसन्धान भइरहेको छ र प्रहरीले यस विषयमा गहिरो रूपमा अनुसन्धान गरिरहेको छ। दर्शकवृन्द, अनिता रेग्मी मृत्यु प्रकरणबारे अहिले हत्या अथवा आत्महत्या भन्ने विषय फैलिरहेको छ जताततै, र यसबारे हामीले निकै रहस्यमय कुराहरू बताउँदै आइरहेका थियौँ र आज पनि बिल्कुलै यसको रहस्यमय कुराहरू हामीले लिएर आइसकेका छौँ। हामीले 10 ठुला रहस्यमय प्रमाणहरू लिएर आएका छौँ र तिनै 10 ठुला प्रमाणको बारेमा आज हामीले यस भिडियोमा बताउनेछौँ। भिडियोलाई भने अन्तिमसम्म हेरिदिनुहोला र यसको के भइरहेको छ, सबको अवस्था कस्तो छ, कता राखिएको छ, पोस्टमार्टम रिपोर्टले के भन्छ, प्रहरी प्रशासनले के भनिरहेको छ, यो सम्पूर्ण कुरा पनि हामीले यस भिडियोमा समेट्नेछौँ। भिडियोलाई भने अन्तिमसम्म हेरिदिनुहोला। दर्शकवृन्द, रहस्यमय तरिकाले यो घटना घटेको छ र हामीले आज 10 ठुला रहस्यमय प्रमाणहरू लिएर आइसकेका छौँ। नम्बर 1, अमेरिकाबाट श्रीमानले आमा र भाइ विरुद्ध मुद्दा चलाउनु भनेर किन भने त यहाँ पनि एउटा रहस्यमय कुरा रहेको छ। नम्बर 2, भोलिको फ्लाइट भएको मान्छेले कसरी आत्महत्या गर्छ जबकि मनकामना दर्शन गरेर अमेरिका जाने फिक्स्ड भइसकेपछि। नम्बर 3, अमेरिकामा नेपाली सुनको महत्त्व भएको हुनाले श्रीमानले अनितालाई राम्रोसँग अमेरिका आउँदा सुन ल्याउन भनेका थिए, आखिर घर परिवारले पहिला किनेको सुनको रसिद किन ल्याएन त, यहाँ पनि रहस्यमय कुरा रहेको छ। नम्बर 4, भए जति सुन पनि अमेरिका लानी भई माइतीले पनि केही दिएनन् भन्नुको कारण के हो त, सुनकै विवादमा कतै मृत्यु भएको त होइन, यहाँ पनि रहस्यमय रहेको छ। नम्बर 5, माइतीले सुन र दाइजो कम दिएको हुनाले कतै यस्तो घटना घटेको होइन, यहाँ पनि रहस्यमय रहेको छ। नम्बर 6, घर परिवारले पहिलादेखि नै दबाब दिइरहने, बारम्बार दाइजोको विषयलाई लिएर झैझगडा गर्ने गरेकोले। नम्बर 7, मर्नु अघि अनिताले मोबाइलमा लेखेको कुरा बाहिर आएको छ जसमा म राम्रो मान्छे बन्न सके तर राम्रो बुहारी बन्न सकिनँ भन्नुको कारण के हो त, ताकि सासुले हामीले माया दिएकै थियौँ भनेर किन भनिन् त, के सासुले भनेको कुरा झुटो त, यहाँ पनि एउटा रहस्यमय कुरा रहेको छ। नम्बर 8, एकाएक सुन किनेको बिल किन गायब भयो त, यहाँ पनि शङ्का उब्जिएको छ। नम्बर 9, देवरसँग अनिताको बोलचाल नै थिएन भन्ने कुरा एक अन्तर्वार्तामा आएको थियो तर अनिताले आफूले मर्नु अघि लेखेको कुरामा पनि त्यही कुरा उल्लेख छ, कतै देवर मात्र नभएर सासूसँग पनि बोलचाल नै थिएन भन्ने प्रश्न उब्जिएको छ, यहाँ यो कुराले पनि रहस्यमय कुरा बताएको छ। नम्बर 10, मेरो छोरा अमेरिका छ, ऊ एकदमै धनी छ, यो मेरो छोरासँग फिट हुन सक्दैन।